रामकोट फ्रा एग्रो फर्मले उत्पादन गरेको फूल चाहिँ दिन प्रतिदिन यो लकडाउनको कारण बजारमा बिक्री भइरहेको छैन। यो बजारमा बिक्री नहुँदा यसका प्रोप्राइटर राजन गिरीले यो फूल खेतीमा कति लगानी गर्नुभएको छ, यो लकडाउनको कारण फूल चाहिँ कति नोक्सान भइरहेको छ, यो विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। राजनजी, तपाईँको यो फूल खेतीमा लकडाउनको ठुलो प्रभाव परेको देखियो। तपाईँको यो कति क्षेत्रफलमा यो लगाउनु भएको छ? हाम्रो टोटल 60-65 रोपन जति छ यसमा टोटल। यसको उत्पादन चाहिँ कतिको छ? सरदर दैनिक कति मूल्य बराबरको उत्पादन हुन्छ? हाम्रो दैनिक तपाईँको 35 देखि 40 हजार बराबरको उत्पादन हुन्छ। यो चाहिँ वैशाख जेठ असार 3 महिनाको लागि मात्रै यो चाहिँ लागु हुन्छ, अरू महिनामा चाहिँ यो एभरेज त्यतिमा पर्दैन। अहिले यो चैत 11 गतिदेखिको यो लकडाउनको परिस्थितिमा तपाईँको झन् पिक सिजनमा चाहिँ यो नोक्सान भइरहेको छ होइन? के भन्नुहुन्छ सरकारले? यो तपाईँको चाहिँ अब हाम्रो चाहिँ यसरी सबै चाहिँ दर्ता गरेर राम्रोसित सञ्चालन गरिरहेका छौँ। हामी सबैजनालाई चाहिँ राम्रो रोजगार दिएर काम सुरु गरिरहेका छौँ। अब हामी यो फ्लोरिकल्चर एसोसिएसन लगायत हाम्रो फ्लावर सेक्टरको चाहिँ सबैलाई चाहिँ एकदमै नराम्रो प्रभाव परेको छ, जुन तपाईँको अरूलाई भन्दा पनि हामीलाई धेरै नराम्रो प्रभाव परेको छ। यसले गर्दाखेरि चाहिँ अझ बढी केही अब सहुलियत सरकारबाट केही आउने जस्तो केही भयो, त्यस्तो नयाँ नियमहरू लागू भयो भने चाहिँ यस्तो नियमहरूमा चाहिँ हामी फ्लोरिकल्चर पनि नछुट्यौँ भन्न चाहन्छु। अहिले स्थानीय सरकारको रूपमा रहेको यो नागार्जुन नगरपालिका छ, नागार्जुन नगरपालिकाको वडा नम्बर 7 मा तपाईँको यो फूल खेती छ। त्यहाँबाट चाहिँ केही निरीक्षण यताउता केही भएको छ कि छैन? हजुर, निरीक्षण गर्नुभयो, मेयर साहबहरू पनि आउनुभएको छ, सबैजना आउनु भएर निरीक्षण गर्नु भएर हेरेर उहाँहरूले जानुभएको छ, जो सान्त्वना दिनुभएको छ। अब यो तपाईँको अहिले यो उत्पादन त अब दिन प्रतिदिन भइरहेछ, यो उत्पादनलाई चाहिँ के गर्नु भएको छ? यो उत्पादन तपाईँको हाम्रो टिप्ने त्यसपछि लगेर फाल्ने हो, यसको अरू केही पनि विकल्प नै छैन। यो चाहिँ तपाईँको फेरि अरू जस्तो चाहिँ तपाईँको यसलाई चाहिँ अब काम नगर्ने भन्न मिल्दैन। यसले खाने चिजहरू खान माग्छ, पानी दिनुपर्ने, झारहरू गोडमेर सबै कुराहरू यसलाई रेगुलर गरिरहनुपर्छ। त्यसले गर्दा तपाईँको यसमा चाहिँ तपाईँको फुल फ्याँक्नु पऱ्यो पनि काम चाहिँ अब स्टप गर्न चाहिँ मिल्दैन, काम गरिरहनुपर्छ। अनि यस्तो विचार गर्दाखेरि तपाईँको चाहिँ यो अब खेर जानुभन्दा अहिलेको समयमा चाहिँ सबैलाई फुल भनेको के हो, हामीलाई त्यति सीमित मान्छेलाई मात्रै थाहा छ यसको फुलको महत्त्व, यो कसरी चाहिँ सजावट गर्छन्, घरमा कसरी राख्छन्, फ्लावर भासमा कसरी डेकोरेसन गर्छन् भन्ने कुरा अहिले बिस्तारै अलिअलि मात्रै थाहा पाउँदै आउनुभएको छ नि। अब यस्तो बेला चाहिँ सबैले हामीले घर घरमा चाहिँ तपाईँको यस्तो फुलहरू दिन पायौँ भने उहाँहरू सबैले चाहिँ फुलको महत्त्व बुझ्नु हुन्छ होला भनेर चाहिँ त्यसै गरी मैले दिएको। यो हाम्रो तपाईँको चैत वैशाख जेठ 3 महिना लगभग असारसम्म गएर हाम्रो चाहिँ एक सिजनमा 15-20 लाख जतिको चाहिँ सेल्स हुन्छ होइन। त्यसमा तपाईँको अब वैशाख त त्यति नै गइहाल्यो, जेठ र असारको पनि आश छैन, तर अब कस्तो नै हुन्छ कतिसम्म जान्छ भन्ने थाहा छैन। तर अहिलेसम्म हालसम्म लगभग 7-8 लाख चाहिँ हाम्रो लस भइसक्यो। नागार्जुन नगरपालिकाले यो राहतको हिसाबमा चाहिँ के चाहिँ गर्ने सोच राख्नुभयो, के छ? अब सर्वप्रथम अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस रोगले विश्वमै एउटा आक्रान्त बनाइरहेको ठाउँमा यो रोगले हाम्रो नेपालमा पनि केही चाहिँ नि तपाईँको समस्याहरू सिर्जना भएका छन्। यो तपाईँको चाहिँ नि रोगले यो मानवीय मात्रै नभइकन तपाईँको कृषि क्षेत्रदेखि लिएर तपाईँको चाहिँ नि होटेल व्यवसायी, कुखुरा व्यवसायिक र तपाईँको चाहिँ नि के अरे अरू सम्पूर्ण पर्यटनदेखि लिएर अरू व्यवसायीलाई पनि यसले चाहिँ नि आर्थिक चाहिँ नि तहस बनाएको छ। र विशेष गरेर आज यो रामकोट को यो फुल खेती जुन चाहिँ नि हामी निरीक्षण गर्न आएको छौँ, प्रदेश सरकारका मान्यज्यू आउनु भएको छ, जनप्रतिनिधि साथीहरू आउनु भएको छ, पत्रकार मित्र, सुरक्षा निकायको र हाम्रो कृषिका विज्ञ सहित चाहिँ हामीले निरीक्षण गरेर हेऱ्यौँ। र अब यसलाई चाहिँ नि हामीले यो एउटा देशकै चाहिँ नि तपाईँको नेसनल पोलिसी अन्तर्गत चाहिँ नि तपाईँको चाहिँ नि यसलाई चाहिँ नि यहाँको मात्र होइन सङ्गम र तपाईँको देशभरि नै यसले पार्ने असरहरूलाई चाहिँ नि केन्द्रीय सरकार र चाहिँ नि सङ्घीय सरकारले चाहिँ नि एउटा नीतिगत रूपमै
एउटा पोलिसी बनाएर यो तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ नि राहत दिनको लागि चाहिँ नि तुरुन्तै तपाईँको चाहिँ नि एउटा चाहिँ नि नीति चाहिँ नि निर्णय गरेर कार्य गर्नु अगाडि बढाउनु पर्छ र नागरजुङ नगरपालिकाले पनि यो नीति चाहिँ नि आइसकेपछि हाम्रो सीमित स्रोत र साधनलाई मध्यनजर राखी हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि केही राहत चाहिँ नि अगाडि बढाउनको लागि चाहिँ नि हामी पर्खाइमा छौँ र आज हामीले तपाईँ त्यसको लगत चाहिँ नि सङ्कलन गर्ने कार्यको लागि यो निरीक्षण गरेको छौँ। कति जति छ जस्तो केही आँकडा आएको छ हाम्रो? अब यो अहिले तपाईँको चाहिँ नि म हिजो इजङ्गुमा पनि गयौँ, त्यहाँको बासिन्दाहरूको पनि टोटल दैनिक जीविका चाहिँ नि यो फुल खेतीबाट नै उहाँहरूको चाहिँ नि धान्ने र बैङ्कबाट लिएको लोनदेखि लिएर त्यो लिजमा लिएको तपाईँको चाहिँ नि के अरे जमिन र जुन अहिले ठिक्क समयमा जो चाहिँ नि तपाईँको फुल चाहिँ नि तपाईँको बिहाको सिजन थियो, होटेलमा र सबै मठ मन्दिरमा चाहिँ नि तपाईँको यो चाहिँ नि दिने बेलामा ठिक्क पिक आवरमा चाहिँ नि सबै चाहिँ नि नाश भएको छ। यसको टेन्टेटिभ तपाईँको चाहिँ नि यो कृषिको फुलको मात्रै तपाईँको चाहिँ नि हामीले हिजो हेर्दाखेरि 10 करोड बराबरको चाहिँ नि राहत चाहिँ नि तपाईँको दिनुपर्छ। अरू त तपाईँको कुखुरा व्यावसायिक यो गाई पालन, तरकारी खेती, अब यो होटेल व्यवसाय यसको त तपाईँको आकलन गरेर सकिन्न। त्यस कारणले स्थानीय निकायकोले चाहिँ नि तपाईँको सम्बन्धित निकायमा चाहिँ नि यो पठाउनको लागि चाहिँ नि हामीले चाहिँ नि लगत सङ्कलनको लागि चाहिँ नि 10 वडामा चाहिँ नि परिपत्र पनि गरिसकेको छ। फुल खेती लगायतका यस्ता जो खेतीहरूलाई चाहिँ हाम्रो प्रदेश सरकारको के चिज चाहिँ हुनसक्छ जो आर्थिक राहत प्याकेजको लागि? धन्यवाद। अहिले चाहिँ यो कोरोना पछाडि अहिले विशेष गरी धेरै ठाउँबाट गुनासो के आयो भने बजार नजिक तरकारी खेती गर्नेहरूको पनि तरकारी त्यो बजारमा खपत हुने स्थिति बन्यो, पशुपालन गर्नेहरू पनि मासुजन्य पदार्थहरू त्यो बजारमा अथवा बस्ती भएको ठाउँ खपत हुने स्थिति बन्यो। तर फुल खेतीको अझ धेरै समस्याहरू आयो। फुल खेतीको अहिले चाहिँ कहीँ पनि बेच्ने ठाउँ भएन, मन्दिरहरू चलेका छैनन्, मान्छेहरू बाहिर निस्किन पाएको छैनन् लकडाउनले गर्दाखेरि। त्यस्तै गरी अब होटलहरू चलेको अवस्था छैन, पार्टी प्यालेसहरू चलेको अवस्था छैन। जहाँ जहाँ जानुपर्ने फुलहरू जहाँ जहाँ खपत हुन्थ्यो कहीँ पनि जाने अवस्था नभएकोले फुल खेती व्यवसायहरू, पुष्प व्यवसायहरू एकदम मारमा पर्नु भएको छ हाम्रो। त्यसै गरी यो भेगमा पनि त्यसै गरी भाइहरूले जति मिहिनेतपूर्वक गरिरहनु भएको छ उत्पादन त्यो चाहिँ खपत हुन सकेन। त्यो कुरालाई मध्यनजर गरेर प्रदेश सरकारले अहिले चाहिँ कृषि ज्ञान केन्द्र, हाम्रो उपत्यकाको हेर्ने ललितपुरमा कृषि ज्ञान केन्द्र अफिस छ, उसले अहिले क्षतिको विवरणहरू सङ्कलन गरिरहेको छ नगरपालिका मार्फत। त्यो क्षतिको विवरण गइसकेपछि प्रदेश सरकारले राहत प्याकेज घोषणा गरेको छ। त्यो राहत मार्फत चाहिँ उहाँहरूको क्षतिको स्थितिलाई हेरेर कसले कति राहत पाउने कुराहरू चाहिँ अगाडि बढाउँदैछौँ हामीले, त्यो अगाडि बढ्छ। र अर्को चाहिँ अहिले कृषिमा र फुल खेतीमा चाहिँ जस्तो यो अलिक गहन खालको चाहिँ बिमाको योजना रहेनछ। अब यो बिमाको योजना चाहिँ कुनै पनि हालतमा अनिवार्य गराउनुपर्छ भन्ने कुरामा हामीले लबिङ गर्नुपर्छ भन्ने यतिखेर महसुस भएको छ। त्यो कुरामा म चाहिँ प्रतिबद्धताका साथ लबिङ गर्ने गरी जानकारी गराउँछु। अहिले प्रदेश सरकारले राहत विवरणहरू सङ्कलन गरिरहेको छ। म व्यवसायीहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो नगरपालिका मार्फत प्रदेश सरकारको कृषि ज्ञान केन्द्रहरूमा सम्पर्क गरेर आफ्नो क्षतिहरू विवरणहरू टिपाइदिनु हुनुमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जस्तै यो राहत प्याकेज भन्नुभयो, यो चाहिँ बागमती प्रदेशले जस्तै यो राहत प्याकेजको चिज चाहिँ कति एमाउन्टको हुनसक्छ? अहिले क्षति हेरेर हुन्छ। अहिले चाहिँ अहिले विवरण मात्रै कलेक्सन गर्ने कुरा चाहिँ हामीलाई यो विषय नयाँ पनि भएको छ अहिले, होइन? त्यसलाई अहिले विवरण सङ्कलनको अभियान छ। यो सङ्कलन भइसकेपछि कति के गर्ने प्रदेश सरकार मार्फत फेरि निर्णय गराउँछौँ। अहिले आफ्नो नगरपालिका मार्फत सम्बन्धित ज्ञान केन्द्रमा उहाँहरूले चाहिँ सम्पर्क गर्नु पर्यो, विवरण पेश गर्नु पर्यो, क्षति विवरण पेश गर्नु पर्यो। अहिले ज्ञान केन्द्रहरूले चाहिँ यो अहिले चाहिँ कोरोनाकै सन्दर्भमा भएका क्षतिहरूको बारेमा सङ्कलन गरिरहेछन्। यसको सङ्कलन पछाडि चाहिँ तुरुन्तै प्रदेश सरकारमा यिनीहरूले पठाउँदैछन्। त्यसलाई नगरपालिकाहरूलाई र व्यवसायीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो त्यो विवरणहरू चाहिँ पठाइदिनु पर्यो भनेर म यही मार्फत पनि आग्रह गर्न चाहन्छु। आकस्मिक आएको एउटा विपद हो। यो विपद चाहिँ हाम्रो देशमा मात्र नभएर विश्वभरि नै चलिरहेको छ। समग्र रूपमा हेर्दाखेरि विश्वलाई भन्दा पनि हाम्रो नागार्जुन नगरपालिकाको जनप्रतिनिधिको हैसियतले हामी चाहिँ हाम्रो कुन कुन ठाउँमा चाहिँ खेती हुने ठाउँहरू त हामीलाई थाहा थियो, कतिसम्मको क्षति भयो भनेर अहिले अनुगमनको लागि पनि हिँडिरहेछौँ हामीले। सरस्वती हेर्दाखेरि धेरै लगानी गर्नुभएका पुष्प खेती कृषकहरूलाई भेट्यौँ। यहाँ चाहिँ उहाँहरूले लगभग म अस्ति पनि एउटा
यहाँ माथि एउटा पाण्डवको फुलखेती भन्ने छ, उहाँलाई पनि सबैजना चिन्नुहुन्छ, उहाँकोमा पनि पुगेको थिएँ। कसैले चाहिँ केही वर्ष अगाडि अलिकति अनुदानहरू पाएर गर्नुभएको मान्छेहरू हुन्छ, कसैले चाहिँ अनुदानै बेगरै गर्नुभएको व्यक्तिहरू पनि छ। अब आकलन गर्दाखेरि हामीले एउटै पुष्प खेतीमा पुग्दाखेरि उहाँहरूको करोडौँ लगानी देख्यौँ। उहाँहरूले गर्ने भनेको यो व्यक्तिगत आफ्नै लगानी गरेर त सकिँदैन, यो सबै ऋणमा गएर अथवा विभिन्न ठाउँबाट उहाँहरूले ऋण लिएर जग्गा जमिन भाडामा लिएर चलाउनु भएको छ। यसले चाहिँ उहाँहरूलाई एकदमै ठुलो नकारात्मक बेजो पारेको छ। अब त्यसलाई उठाउनको लागि हामी स्थानीय सरकार नगरपालिकाबाट के गर्न सक्छौँ त्यो पनि हामीले हेर्नेछौँ। अनि हामीले नगरपालिकाको तर्फबाट सम्पूर्ण फुलखेती गर्ने कृषकहरूको लागत सङ्कलन गरेर उहाँहरूले गर्नुभएको लगानी यसलाई चाहिँ हामीले कसरी उहाँहरूलाई छिटोभन्दा छिटो चाहिँ रिकभरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिने गरेर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रसम्म हामीले चाहिँ यसका यो हाम्रो जुन बिगो भएका चिजहरूको चाहिँ लागत उठाएर हामीले पठाउने चाहिँ योजना बनाएको छौँ। यसलाई चाहिँ उहाँहरूले जुन अहिलेको सिजन थियो, सिजनको बेलामा फुलखेतीबाट चाहिँ उत्पादन भएका चिजहरू बेच्न नपाउँदा उहाँहरूलाई ठुलो मर्कामा परेको छ। भोलिको दिनमा अब अहिले परेको मर्काबाट पनि छिटै उक्सिने खालको चाहिँ हामीले योजना ल्याउनुपर्छ जस्तो मैले देखेको। यही ठाउँमा चाहिँ उहाँले 15-16 रोपनी र माथि चाहिँ अर्को पनि नयाँ रोप्नु भएको रहेछ, त्यहाँ पनि 15-16 रोपनीमा गर्नुभएको छ। केही नभए पनि यो फुलखेतीमा हेर्दाखेरि 10 करोड भन्दा भित्रको लगानी छ उहाँको। उहाँले चाहिँ 5% ब्याजमा लिएको छु मैले यो भन्नुभएको छ। भोलिको दिनमा नेपाल सरकारले नि केही गर्ला, ऋण ब्याजहरूमा केही सहुलियत देला र नगरपालिकाले पनि यस्तो ठाउँहरूलाई चाहिँ हामी कृषि प्रधान देश भनिरहेका छौँ। हाम्रो देशलाई चाहिँ कृषिमा चाहिँ राम्रो बनाउन सकियो भने मात्रै हाम्रो देशको आर्थिक मुहार फेरिन्छ भन्ने समयमा हामीले चाहिँ अब सोचेर कृषिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर नगरपालिकाले केही गर्नुपर्छ भनेर प्लान बनाएको छौँ हामी चाहिँ।